भनेपछि अब यो प्रधानमन्त्रीको जुन असंवैधानिक कदम तपाईले भन्नुभयो हजुर अब यसको विकल्प के त तपाईहरु अब कसरी लाग्नुहुन्छ यसको चाहिँ निकास के हो त यो तपाई हामी सबैले बुझ्न पर्ने कुरा के छ भन्ने भन्दाखेरि प्रधानमन्त्री ज्यूको यो असंवैधानिक कदम यो एउटा मात्र कदम हो र अब आउने दिनमा उहाँले अरु खालको चाहिँ यस्तो खालको असंवैधानिक कदमहरु चाल्नु हुन्न होला भन्ने कुनै हामीले भन्न सक्ने सिचुएसन छैन भन्न सक्ने अवस्था छैन हिजो एउटा असंवैधानिक कदम चाल्नु भयो तर त्यसको अन्तरिय वास्तवमा त्यति मात्रैको लागि हो त उहाँले गर्नुभएको के साँच्चै उहाँले चुनाव गर्नका लागि चुनाव घोषणा गर्नुभएको हो त होइन उहाँको त्यसभन्दा पछाडिको अब डिजाइनहरू के छ भन्ने खालको कुराहरू हामीलाई थाहा छैन त्यसकारण मलाई त के लाग्छ भन्दाखेरि आगामी दिनमा उहाँले योभन्दा अरू चाहिँ थप कदमहरू चाल्नुहुन्छ जसले गर्दाखेरि देश चाहिँ साँचो अर्थमा भनौँ न सबैले थाहा पाउने गरेर चाहिँ द्वन्द्वमा चाहिँ जान सक्ने सम्भावना छ त्यस कारणले मुख्य कुरा के हो यो असंवैधानिक कदमलाई सच्याउनु हो त्यसको निमित्त सर्वोच्च अदालत सहायक हुन सक्छ सर्वोच्च अदालतले यो पुनर्स्थापना गर्न सक्छ त्यो सहज बाटो हो यदि सर्वोच्च अदालतले यसलाई पुनर्स्थापना गरेन भने त्यो यो संविधानको खिलाफमा छ भन्ने कुरा त सारा दुनियाँलाई थाहा छ नै छ अहिले नागरिक समाजदेखि लिएर सबै राजनीतिक दलहरू यसको विरोधमा छन् भोलि सर्वोच्च अदालतले यो चाहिँ त संवैधानिक छ भनेर व्याख्या गर्न साथैमा यो चाहिँ त एकाएक चाहिँ त दिनलाई रात रातलाई दिन पार्ने खालको कुराकानी हुँदैन त्यसो हुँदाखेरि जनताहरू फेरि पनि चाहिँ सडकमा नै हुन्छन् र पार्टीहरू फेरि पनि सडकमै हुने र सङ्घर्ष चर्केर जाने नै अवस्था हुन्छ त्यस कारण जबसम्म यो चाहिँ प्रतिगमन सचिँदैन तबसम्म देश चाहिँ त विविध तरिकाले चाहिँ झन्झन बढी चाहिँ त अर्को थप सङ्कटमा फस्दै जाने जस्तो देखिन्छ त्यस कारणले यो प्रतिगमन सचिनुको कुनै विकल्प छैन तपाईँ पार्टीको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ होइन तपाईँले भनेको जुन कुराहरू छ त्यस निम्ति तपाईँहरूको दायित्व तपाईँहरूको भूमिका के हो त अब हाम्रो दायित्व हाम्रो भूमिका भनेको अहिलेको सन्दर्भमा अहिले जुन घटनाक्रम घटिरहेको छ भने यो दैनिक रूपमा छेनछेनमा चाहिँ नयाँ नयाँ घटनाक्रमहरू आइरहेको छ यो घटनाक्रमको बारेमा कतिपय जनताहरू चाहिँ त अन्यलमा छन् होइन पार्टीकै कार्यकर्ताहरू पनि अन्यलमा छन् त्यसो हुँदाखेरि पार्टीको कार्यकर्ताहरूलाई यसको सन्दर्भमा यो अन्यलताबाट निस्कनका लागि होइन र सत्य तथ्य के हो किनभने भ्रमहरू धेरै छरिएको छ त्यो भ्रमहरूलाई चिर्ने कोसिस गर्ने एउटा कुरा र आम जनताहरूलाई पनि यो अहिलेको असंवैधानिक कदम भनेको यो नेकपा एउटा पार्टी दुईवटा टुक्रा भएको कुराकानी मात्र होइन होइन अहिले केपी ओलीले असंवैधानिक कदम चालेको कुरा मात्र होइन भोलि प्रधानमन्त्री केपी ओली मात्र हुने पनि होइन भोलि अर्को कोही के अरे शेर्पा प्रधानमन्त्री होला कोही अर्को चाहिँ के अरे मगर प्रधानमन्त्री आउला वा गुरुङ प्रधानमन्त्री आउला वा राई प्रधानमन्त्री आउला त उसले पनि त यो असंवैधानिक कदम जस्तो अरू असंवैधानिक कदम गर्ला चाल्ला त्यसरी चाहिँ त हरेक प्रधानमन्त्रीले चाहिँ विभिन्न खालको चाहिँ असंवैधानिक कदमहरू चाल्ने खालको चाहिँ एउटा चाहिँ सुरुवात भइसकेपछि त्यसको चाहिँ श्रृङ्खला चाहिँ कहाँ पुग्छ भन्ने कुराको हामीलाई टुङ्गो छैन देश चाहिँ त विधि र विधान अनुसार चल्ने हो भने विधि र विधानभन्दा बाहिर गएर चालेको कदम चाहिँ त त्यसलाई चाहिँ देशले स्वीकार गर्न सक्दैन त्यो कुरा जनतालाई चाहिँ बुझाउने काम चाहिँ पार्टी कार्यकर्ताहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण भूमिका हो र यसको सन्दर्भमा अहिलेको सन्दर्भमा धेरै अलमल पर्नुपर्ने कुराकानी केही पनि छैन यो सिधा सिधा कुरा छ हिजो पार्टी को कुन कुन कहाँ कहाँ थियो भन्ने खालको कुराकानी हिजो इतिहासको कुरा विविध घटनाक्रममा त्यो चाहिँ त्यसलाई चाहिँ हामीले समेट्दै आयौँ अहिलेको चाहिँ सिधा सिधा कुरा के हो त भन्दाखेरि प्रष्ट अगाडि कुरा के हो भने प्रधानमन्त्री ओलीले चाल्नुभएको जुन कदम छ त्यो संवैधानिक हो कि असंवैधानिक हो देश र जनताको पक्षमा छ कि विपक्षमा छ न्याय र सत्यको पक्षमा छ कि विपक्षमा छ यति कुरा मात्रै छुटाउने कुरा हो यति कुरा जब जनताले वा कार्यकर्ताले यति कुरा छुटाएर यो चाहिँ असंवैधानिक छ न्यायको विपक्षमा छ देश र जनताको हितको विरुद्धमा छ भन्ने चाहिँ त यदि निर्क्यो छ भने सम्पूर्ण देशभक्तहरूको जिम्मेवारी हो कि यो कदमको यो जनता देश र जनताको हित विरुद्धमा भएको कदमलाई त्यसको विरुद्धमा उत्रनु त्यसको विरुद्धमा उभिनु त अहिलेको सम्पूर्ण कार्यकर्ताहरूको अलिकति पनि राजनीतिक रूपले सचेत जनताहरूको र देशको हित चाहने देशभक्तहरूको जिम्मेवारी हो कि यो कदमको बारेमा प्रष्ट हुनु र त्यसअनुसारमा चाहिँ देश र जनताको पक्षमा उभिनु न्याय र सत्य र न्यायको पक्षमा उभिनु
यो काम चाहिँ अहिलेको पार्टीको कार्यकर्ताहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो जस्तो लाग्छ।